ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सत्यप्यासी प्रिय मित्र, नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा यो विनोद शर्माको। आउनुहोस् मित्र, अब चर्चालाई अगाडि बढाउँ। साधकको अगाडि असंख्य मार्ग छन्। कसलाई छान्ने, कसरी छान्ने, कुन आधारमा छान्ने। असंख्य मार्ग मात्रै भइदिए त हुन्थ्यो। असंख्य कुमार्गहरू पनि छन्। कसरी बस्ने कुमार्गहरूबाट, कसरी बस्ने भट्कनहरूबाट। सत्यको खोजमा लागेको एउटा साधकको लागि सबभन्दा ठूलो समस्या ठिकलाई कसरी छान्ने, गलतलाई कसरी पहिचान गर्ने। गलतलाई गलत भनेर चिन्न सक्यो भने छोड्न गाह्रो हुन्न। गलत पहिचानमा आउने बित्तिकै छुट्न सुरु हुन्छ। गलत भनेर चिनिसकेपछि कसरी त्यसको अनुगमन गरिराख्न सकिन्छ र? असत्यलाई असत्य भनेर जानिसकेपछि त्यसलाई सम्हाली राख्नु कसरी सकिन्छ र? असत्यको पहिचान नै मित्र असत्यबाट मुक्तिको सुरुवात हो। तर चिन्नु कसरी? असंख्य छन् असत्यहरू पनि। खोजको बेला म जुन जुन सम्प्रदायमा गएँ ती सम्प्रदायले डम डम पारेर आफ्नो मात्रै डम्फु बजाए। सम्प्रदाय उपसम्प्रदाय सबैको त्यही चाला पाए। अनि हाम्रो अहंकार पनि पाको केही छैन, भएको केही होइन। तर जुन सम्प्रदायमा आबद्ध भयो वा जुन गुरुको अनुसरण गर्यो त्यसैलाई ठूलो भन्छ घोक्रो फुलाई फुलाई। एकदम कन्फ्युजनमा परेको थिएँ म पनि। खोज बढी संसारले साधु तुम खोजो खोज त सद्गुरु पाइए महामतीले भनिदिनु भयो। मैले खोज्न सुरु गरेँ, तर खोजको क्रममा एकदम उल्झनमा परे। अनुरोध गर्दछु म पनि तपाईलाई मित्र, चुरो कुरो फेला नपारिकन घोक्रो नफुलाऊ अहंकारको चलखेलमा। आफूले बुझ्न सकेन भने शास्त्रमा लेख्या छ भनेर भनिदियो, भइगयो। म भन्दै थिएँ असत्यको पहिचान नै असत्यबाट मुक्तिको सोपान हो। त्यसैगरी सत्यको पहिचान पनि सत्यको अनुभवमा उत्रने पहिलो खुड्किलो हो, पहिलो फाल हनाई हो, पहिलो जम्प हो। सत्य पनि असंख्य छन्। सदियौंदेखि अनन्त मार्ग खोजिएको छ। सत्यको सगरमाथामा जताबाट चढे पनि पुगिन्छ। तिब्बतबाट चढे पनि पुगिन्छ, नेपालबाट चढे पनि पुगिन्छ। रामकृष्ण परमहंस कहिले ज्ञानको मार्गबाट त कहिले भक्तिको मार्गबाट सगरमाथामा उक्लेका हुन्, चैतन्यको सगरमाथामा। सत्यवालाहरूले पनि आफ्नै मात्रै डम्फु बजाउँदा साधकको समस्या सुल्झनुको सट्टा उल्झदै जान्छ। असंख्य जप छन्, असंख्य भाव अभिव्यक्तिहरू छन्, असंख्य पूजा, असंख्य तपश्चर्या, असंख्य ग्रन्थ, असंख्य मुखहरू जो वेद पाठ गर्दछन्, असंख्य योग, असंख्य मौनीहरू। कुन छान्ने होला? मेरो लागि ठिक के हुन्छ होला? के गरौं? ट्रायल र इररको सिद्धान्तलाई पो अपनाऊ कि? यदि त्यसो गर्ने हो भने जुनी बित्न सक्छ। खोज, भटका र अनुभव गर। ट्रायल एन्ड एरर सम्भवै छैन।
करोडौं दृष्टिविहीनहरूले अहमको चलखेलमा परेर आफ्नो सम्प्रदाय निर्माण गरेका छन्, शास्त्र लेखेका छन्। बरु पहिला पहिला सुविधा थियो हामीलाई, वेद मात्रै थियो हिन्दूसँग। त्यसबेला न मुसलमान थिए, न क्रिस्चियन थिए, न बौद्ध थिए। कुनै पनि सम्प्रदाय उपसम्प्रदायका व्यक्तित्वहरू थिएनन्। जे खोज्न पनि सजिलो थियो वेदमा। एउटै शास्त्र थियो, वेद वचन सत्य मानिन्थ्यो। अहिले त वेद पनि अनन्त भइसके। सबै साम्प्रदायिक व्यक्तिहरू आफ्नो शास्त्रलाई वेद भन्ने गर्दछन्। अब त सबै सम्प्रदायका व्यक्तिहरू शास्त्रको आधारमा आफ्नो दुनो सुझ्याउने गर्दछन्। जैनको आफ्नो शास्त्र छ, हिन्दूको आफ्नो शास्त्र छ, मुसलमानको आफ्नो शास्त्र छ, बुद्धिस्टहरूको आफ्नो शास्त्र छ। महावीर बुद्ध वेदलाई असार बताउँछन्, तर वेद भन्दछ मेरो अलावा कतै कुनै सार छैन। बाहिर त भट्कन्छ। हिन्दूको लागि बुद्ध, महावीर, कबीर, कपिल, कणाद आदि जस्ता व्यक्तिहरू नास्तिक हुन्। भनिन्छ यिनीहरूको कुरै नसुन्नु, कान थुन्नु, नत्र भट्कन हुन्छ। सत्यको खोजमा निक्लेको साधक उल्झनमा पर्दै जान्छन्, उल्झदै जान्छन्। राम गीतामा भनिएको छ नि, 100 मन धागोलाई गुजुल्ठाइदियो भने फुकाउन सकिएला बरु। तर सम्प्रदायको जालो यसरी उल्झिएको छ, जन्म जन्मान्तर सुल्झाउन सक्दैनौ। यस्तो अवस्थामा परेको साधकको लागि गुरु नानक के भन्नुहुन्छ? अद्भुत लाग्छ उनको सूत्र मलाई, एकदम काम लाग्दो। कुदरती कमण कहाँ विचारू, वारिया न जावा एक बार। जो तुधु भावे साई भलिकार, तू सदा सलामती निरंकार। जे तिमीलाई ठिक लाग्छ त्यही नै सही हो। त्यसकारण म आफूलाई तिम्रो मर्जीमा छोडिदिन्छु प्रभु। मैले छान्न सकिन, मैले ठम्म्याउन सकिन। असंख्यहरूको बीच सही र गलत छुट्याउन मुस्किल भयो प्रभु। के गर्दा ठिक, के गर्दा बेठिक, सधैँ उल्झन पर्यो। म अज्ञानी, अन्धकारमा उभिएको, म दृष्टिविहीन। मसँग कुनै सूत्र छैन जसको आधारमा म खोज गर्न सकौं। मसँग कुनै कसी छैन जसमा सत्य र असत्यलाई कस्न सकौं। म के गरौं प्रभु? म त समर्पण गरिदिन्छु। अब तिम्रो मर्जी। तिम्रो मर्जी भनेको के? तिम्रो मर्जी भनेको तिमी जसरी बसाउँछौ बस्छु, जसरी उठाउँछौ उठ्छु, तिमी जे गराउँछौ गर्छु। आफूलाई बीचमा ल्याउँदिन प्रभु। गन्तव्यमा पुर्याउँछौ पुर्याऊ, पुर्याउँदैन नपुर्याऊ, तिम्रो मर्जी। आफ्नो निर्णय बिल्कुल हटाइदिए प्रभु मैले। कृष्णले यही कुरा अर्जुनलाई गीतामा भनेका हुन्। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। चर्चित श्लोकलाई गरिने व्याख्या। परमात्मा यसो भन्छन्, भक्त के भन्छ? भक्तले के भन्नुपर्छ? जे तिमीलाई ठिक लाग्छ त्यही गर, जे तिम्रो चाहना छ त्यही गर। भट्काउँछ भने भट्किदिन्छु। भट्कन नै मेरो बाटो हो भन्ने ठान्दछु। तर मित्र, यो बाटो पनि गाह्रो छ। एकदम मन हाबी छ हाम्रो। बीचमा मन हाबी भइदिन्छ। भन्न सक्छ मनले, होइन के गरेको। उठ उठ, संकल्प गर। संकल्प हो तेरो बाटो। यसरी अज्ञातको हातमा आफूलाई छोडिस् भने बर्बाद हुन्छस् है, घरको नै घाटको हुन्छस्। संकल्प गर, दौडी प्रयत्न गर, पुरुषार्थ गर भन्छ मनले। फूलको वर्षा भयो भने हामी भन्न सक्छौ, जो तुधु भावे साहिभलिकार।
तँलाई जे ठिक लाग्छ त्यही गर हे प्रभु, तेरो मर्जी नै मेरो मर्जी। जीवनमा सुख भयो, फूलको वर्षा भयो, हामी भन्न सक्छौं तेरो मर्जी भनेर। तर जीवनमा प्रतिकूल परिस्थिति आइपर्यो, आगोको वर्षा भयो, काँडाको घोचाइ खप्नु पर्यो, चौतर्फी निन्दा, अपमान, असफलता, त्यो बेला यो साधना असाध्य महत्त्वपूर्ण हुन्छ। त्यो बेलामा हामी दुखी हुन सक्छौं, पीडित हुन सक्छौं। गीता स्थित प्रज्ञताको अवस्था भन्दछ, अष्टावक्र अनुद्विग्न रहने सल्लाह दिनुहुन्छ। यस्तो अवस्थामा शान्त, स्थिर, अनुद्विग्न, स्थित प्रज्ञ हुनुलाई साधना बनाऊ भनेर सन्तहरू उपदेश दिन्छन्। तर नानक उसको मर्जीलाई साधना बनाउनको लागि भन्नुहुन्छ, तिमीलाई जे इच्छा लाग्छ गर प्रभु, मलाई स्वीकार छ यो भाव। तर यो भाव जबरजस्ती थोपरिएको सन्तोष चाहिँ नबनोस् है मित्र। सन्तोष दयनीयता बिल्कुल होइन, परम धन्यताको अवस्थाबाट उठ्नुपर्छ यो भाव। सेल्फ कन्सोलेसन, सो सान्त्वना नबनोस् यो साधना। हारेको हरिनाम बिल्कुल होइन। मजबुरीका नाम महात्मा गान्धी गलत लोकोक्ति हो यो। महात्मा गान्धी मजबुरीका प्रतीक होइनन्, सबलताका प्रतीक हुन्। नानकको यो धारणा परम समर्पणको धारणा हो, भक्तको लागि परम साधना हो। यस्तो बेला न तपाईले बाटो रोज्नुपर्छ, न विधि खोज्नुपर्छ, न शास्त्र, न तर्क, न प्रमाण, न दर्शनको चिन्ता। अब तेरो मर्जी, अब जे गर्छस् गर प्रभु। नानक दार्शनिक होइनन्, अन्तर्भाव र अनुभव व्यक्त गर्दैछन् नानक। अडचन र अवरोध अहंकारले उभ्याउने हो। अहंकारको सारा सूत्र के हो भने, म जान्दछु, मैले जानेको छु, मैले जानेको ठिक र त्यही नै व्यवहारमा लागू हुनुपर्छ। यो अहंकारको सारा सूत्र। अन्तिममा मेरो आफ्नै प्रसंग, एकताका मेरा सारा चाहनाका मुहानहरू बन्द भए। मैले भने, हे प्रभु, तिम्रो आस्तिकताको छाहरीमा जति दिनहरू मैले बिताएँ, करिब करिब 25 वर्ष, कस्ताले जीवनमा सुखानुभूति गरिरहेका छन्। मलाई वञ्चित किन पारेको सुखको अनुभूतिबाट? अब मेरो केही अन्तिम इच्छाहरू छन्, पूरा गरिदिएनौ भने नास्तिक बन्छु म त भने। मैले बीकम पास गराइदियो र प्रहरी निरीक्षक बनाइदियो। 3 पटकसम्म कोसिस गरे 25 वर्षको उमेरसम्म। तर साना तिना कारणहरूबाट अनुपयुक्त ठहराइयो, मलाई असफल भए। म खूब नास्तिकता जन्मियो मेरो मनमा। तर अहिले फर्केर हेर्दा उसको दूरदर्शितामय अनुकम्पा देख्दछु म त ती असफलताहरूमा। धन्य प्रभु। कहिले रुन मन लाग्छ, कहिले अट्टहास गरेर हाँस्न मन लाग्छ उसको अनुकम्पालाई स्मरण गरेर। एकदम कन्फ्युजनबाट गुज्रिरहेको थियो यो किङ्कर, तर हात समातेर डुराइरहेको छन् अहिले उनले। हात पनि उनैले समातेका छन्, मैले होइन। बुझ्नुभयो कुरा? एउटा रहस्यको कुरा भनौँ मित्र, एकदम अन्त्यमा। म एउटा महासंकल्पी साधक, अहिले पूर्णतया समर्पणको विश्रान्त नदीमा बग्दै बग्दै परमरूपी महासागरमा पुगेर परमानन्दको स्वाद चाखिरहेको छ यो धुलकणले। सारा संकल्प, सारा खोज, सारा साधना सब छुटे। अब मेरो एउटै साधना, नानकले भने चाहिँ उसको मर्जी, परमात्माको मर्जी। तपाईको पनि यही नै साधना बनोस्। हे प्रभु, तिम्रो मर्जी। आजलाई यति नै। प्रिय मित्र, नानकको यो सूत्र
उसको मर्जी। यो नै भक्तिको पराकाष्ठा हो। अनुकूल प्रतिकूल, सुख दुःख, दिन रात दुवै ध्रुवको परम स्वीकृति नै धर्म हो, वा भनौं धर्मको निष्कर्ष हो भन्ने सो धारणा राख्दै आजको लागि उसको मर्जीमा विचरण गरिरहेको यो किंकर विनोद शर्मालाई बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।